चौरहजारी नगरपालिका अन्तर्गत नयाँ बजार, पुरानो बजार, त्रिवेणी बजार, न्याउली बजार, खोलागाउँ, नुवाकोट लगायतका स्थानहरूमा सञ्चालित 16 मेडिकल क्लिनिक मध्ये 13 मेडिकल अवैधानिक रूपमा सञ्चालन गरिएको पाइएपछि सिल गरिएको हो। नगरभर जम्मा 3 मेडिकल क्लिनिक मात्रै मापदण्ड पूरा गरी सञ्चालनमा रहेको नगरपालिकाले बताएको छ। नगरको अनुगमनको क्रममा औषधि विभागमा दर्ता नभएको, पान नम्बर नभएको, मेडिकल सञ्चालनका लागि आवश्यक प्राविधिक जनशक्ति नभएको, सिएमए पढेकाले पनि मेडिकल सञ्चालन गरेको र डाक्टरको प्रेस्क्रिप्सन बिना औषधि बेचिरहेको पाइएपछि बन्द गरिएको नगरपालिकाले बताएको छ। अनुगमनको क्रममा अवैध रूपमा सञ्चालन भइरहेका मेडिकलहरूले औषधि बेच्ने मात्रै नभई बेड राखेर बिरामी जाँचदेखि एक्सरे तथा ल्याब पनि सञ्चालन गर्दै आइरहेको थियो। धन्यवाद हजुरलाई। हाम्रो कर्णाली प्रदेशको रुकुमको पनि चौरजारी नगरपालिकामा हामीले जुन अवैध रूपमा सञ्चालनमा आएका मेडिकलहरू बन्द गरेका छौँ। यो अवैध कसरी भनियो भने हामीले नगरपालिकामा यो अनुगमनको प्रक्रिया अगाडि बढायौँ। योभन्दा सुरुमा पहिलो अनुगमन हामीले खाद्यान्न किराना पसलहरूमा अनुगमन गऱ्यौँ। दोस्रो अनुगमन हामीले यो मेडिकल क्षेत्र जनताको प्रत्यक्ष स्वास्थ्यसँग जोडिएको कारण, जनजीवनसँग जोडिएको कारण यो छ कि छैन भनेर वैधताको लागि हामीले अनुगमन गरेको। नगरपालिकाले 35 सूचना जारी गरेर आवश्यक कागजात सहित नगरपालिकामा मेडिकल सूचीकृत गर्न आग्रह गर्दा अटेर गरेपछि नगरपालिकाले अनुगमन गरेको हो। नगरपालिकाले बन्द गरेका 13 मेडिकल मध्ये 3 मेडिकल नगरपालिकामा कार्यरत स्वास्थ्य कर्मचारी र जनप्रतिनिधिहरूले सञ्चालन गरेका थिए। ग्रामीण तथा सहरी क्षेत्रमा सञ्चालित मेडिकल बन्द गरेपछि मेडिकल सञ्चालकहरूले भने नगरले औषधि विभागमा कार्यरत कर्मचारीको अनुपस्थिति बिना मेडिकल सिल गरेको गुनासो गरेका छन्। तर नगरपालिकाले भने नगरभित्र सञ्चालन हुने मेडिकल मात्रै नभई गुणस्तरहीन खाद्य वस्तु बिक्री वितरण गर्ने जुनसुकै पसलले अनुगमन गरी आवश्यक कारवाही प्रक्रिया अगाडि बढाउने अधिकार भए अनुरूप अवैध मेडिकल बन्द गरेको बताएको छ। यसको लागि त नगर सरकारले, नगर सरकार भनेको स्थानीय सरकार हो, स्थानीय सरकारमा औषधि विभागबाट इजाजत प्राप्त छ कि छैन औषधि वितरण गर्नका निमित्त भन्ने हामीले हेर्ने डकुमेन्ट हो। अनि डकुमेन्ट लिएर काम गरेको छ, इजाजत लिएर काम गरेको छ कि छैन भन्ने कुरा त औषधि विभागबाटै कुन एउटा सिएमए पढेको मान्छेले कुन खालको सेवा दिन सक्छ भन्ने कुरा जानकारी दिन त नगरपालिकामै त्यस्तो विज्ञहरूको टिम त छ नि। मेडिकल बन्द गरेसँगै नगर कार्यपालिकाको बैठकले 14 वडामा रहेका आधारभूत स्वास्थ्य सेवा कार्यालय, प्राथमिक स्वास्थ्य केन्द्र र स्वास्थ्य चौकीबाट 24 स्वास्थ्य सेवा सञ्चालन गर्ने निर्णय गरेको छ। शनिबारबाटै नगरको वाडा नम्बर 10 500 नगर अस्पतालबाट स्वास्थ्य सेवा सञ्चालनमा ल्याइएको छ। चौरजारी नगरपालिकाको नगर अस्पताल जुन वार्ड नम्बर 10 खोलागाउँमा रहेको छ त्यसको सेवा प्रवाह आजदेखि भइराखेको छ। त्यो थप सेवा के थियो भने जस्तो त्यहाँ आकस्मिक रूपमा कुनै बिरामीहरू त्यस्तो बिरामी पर्नुभयो त्यहाँ हामीले जस्तो त्यहाँ भर्ना गरेर नै उपचार गर्न सक्ने प्रत्यक्ष स्वास्थ्य कर्मीकै निगरानीमा उपचार गर्न सक्ने को वातावरणमा 500 हस्पिटल आजदेखि हामीले त्यहाँ खोलागाउँमा स्थापना गरिसकेका छौँ। मेडिकल सञ्चालनको विषयमा सोमबार नगरपालिका र मेडिकल सञ्चालक बीच छलफल भएको थियो। छलफलको क्रममा मापदण्ड पूरा गरेपछि मेडिकल सञ्चालन गर्न दिने भएको छ। यद्यपि सिएमए पास गरेका व्यक्तिहरूले भने मेडिकल सञ्चालन गर्न पाउने अधिकार कानुनमा भने उल्लेख छैन। मेडिकलले एकातिर ग्रामीण समुदायलाई स्वास्थ्य सेवा प्रदान गर्दै आएको प्रशंसनीय काम हो, तर उनीहरूले डाक्टरले सिफारिस गरेपछि मात्र दिन पाउने औषधि दिने र चिरफारको काम समेत आफै गर्दै आइरहेका थिए भने अर्कोतिर गर्भपतनका औषधिहरू समेत बिक्री वितरण गर्दा महिलाहरूको ज्यान समेत जोखिममा हुने गरेको स्थानीयको भनाइ छ। देशमा बेरोजगारको अन्त्य गर्ने सरकारको लक्ष्य भए पनि सिएमए पास गरी आत्मनिर्भर स्वरोजगार बनेका जनशक्ति कानुनकै कारण बेरोजगार हुनु परेको छ। यसको लागि सम्बन्धित निकायको ध्यान जान
जरूरी छ। एबीसी रिपोर्टर गोपाल रेग्मी, रुकुम पश्चिम।